नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भए गरेका राजनीतिक गतिविधिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। मुलुकलाई अगाडि बढाउने र मुलुकका नागरिकलाई सजिलो गरी बस्ने वातावरण सिर्जना गराउने एउटा कुनै निकाय हुन्छ, शक्ति हुन्छ भने गणतन्त्रमा राजनीतिक शक्ति र निकाय नै हो। उसकै मातहतमा सम्पूर्ण राज्यका संयन्त्रहरू रहेका हुन्छन्। अर्थात् गणतन्त्र जस्तो प्रणालीमा राजनीति शक्तिशाली हुन्छ। राजनीतिकै हातमा अनेक संयन्त्रको लगाम हुन्छ। यसकारण राजनीति शुद्ध भइदिएन, राम्रो भइदिएन भने ती सबै संयन्त्रहरू भताभुङ्ग हुन्छन्। हामी कहाँ 62-63 को राजनीतिक परिवर्तनपछि हामीले गणतन्त्रको अभ्यास गरेर यहाँसम्म आइपुग्दा राजनीति अत्यन्तै अशुद्ध भयो, विकृत भयो र त्यही विकृत राजनीतिले राज्यका अनेकन संयन्त्रहरूलाई खेलाउन थाल्यो। त्यसको परिणाम आज नागरिकले दुःख पाइराखेका छन्। मुलुक झन अधोगतिमा उन्मुख छ। यसकारण फेरि पनि राजनीतिलाई शुद्धिकरण गर्नु र राजनीतिलाई देश र नागरिकप्रति जवाफदेही बनाउनु नागरिकको कर्तव्य हो। 46 पछिको बहुदलीय राजनीतिमा सबैभन्दा बढी झाङ्गिएको गाली र गलौज हो। एक अर्कालाई गाली गर्ने र एक अर्काको सेकी झार्ने यत्नमा मात्रै राजनीति केन्द्रित रह्यो। राजनीतिमा नैतिकता हुन्छ, शालीनता हुन्छ, शिष्टता हुन्छ। राजनीतिले देशलाई भिन्न ढङ्गबाट सोच्छ। राजनेता भनेको भिन्न अनुहार हुन्छ, ऊ भिन्न शैलीमा बाँच्छ भन्ने कुरा स्थापित गर्न नेपाली राजनीतिले सकेन। तपाईँ हामी 46 पछिका दिनहरूमा फर्कौँ र आजसम्म आइपुग्दा नेपाली राजनीतिमा गाली गलौज बाहेक केही पनि छैन। हिजो चर्को गरी मरुन्जेल गाली गरेको मान्छे, हिजो अनेकन किसिमले आलोचना गरेको मान्छे आज आफ्नो सार पर्छ, आफ्नो दुनो सोझिन्छ भने ऊ जस्तो प्रिय कोही लाग्दैन। र पदको मर्यादाको हिसाब पनि हामी कहाँ छैन। यो हुनु भनेको मुलुक छाडा बन्दैछ। मुलुक छाडा हुनु भनेको मुलुक तहस नहस हुनु हो। मुलुकमा जब छाडापन सुरु हुन्छ त्यसपछि मुलुकका कुनै पनि संयन्त्रहरू काम लाग्दैनन्। अहिले राजनीतिमा त त्यो छाडापनको चरम रूप देखिएको छ। प्रशासनिक क्षेत्र, सुरक्षा क्षेत्रमा समेत त्यसका प्रभावहरू पर्न थालेका छन्। प्रशासनिक क्षेत्र लगभग गाँजिसकेको छ। युनियनका अध्यक्षहरूले पदाधिकारीहरूले हाकिमलाई टेर्दैनन्। युनियनको पदाधिकारी छ भने उसले काम गर्दैन, त्यो अनुशासनहीनता हो। प्रहरी सङ्गठनभित्र अथवा सुरक्षा सङ्गठनभित्र पनि लगभग त्यस्तो स्थिति सिर्जना हुन खोज्दैछ। यसो हुनु भनेको मुलुक अत्यन्तै पेचिलो घडीमा जाँदैछ, गइसकेको छ। जब संयन्त्रहरूमा अनुशासनहीनता हुन्छ त्यसपछि मुलुकले गति लिन सक्ने मात्रै होइन कि मुलुकलाई ठिक ठाउँमा ल्याउन सक्ने तागत कोहीसँग पनि हुँदैन। हामी त्यो बाटोमा हिँडिराखेका छौँ। राजनीतिका कुरा गरौँ। राजनीति अनुशासनहीन भइसकेपछि सबै बिग्रिन्छ। यो कुरामा तपाईँ हामीमा दुई मत हुनु जरुरी छैन। मैले अघि पनि भने गणतन्त्रमा राजनीति त्यस्तो सर्वेसर्वा हो अथवा दलहरू त्यस्ता सर्वेसर्वा हुन्। कारण उनीहरूको हातमा शासन सत्ता हुन्छ। उनीहरू विवेकी भइदिए, उनीहरू राम्रा भइदिए, शालीन भइदिए भने देश पनि शालीन हुने हो। यहाँ पदको मान मर्दन गर्न कुनै अप्ठ्यारो छैन, कुनै गाह्रो छैन। तपाईँले प्रधानमन्त्रीलाई विपक्षीले अथवा आन्दोलन गर्दै गरेको कुनै दलले सत्तो शराब गरेका कुराहरू सुन्नुभयो भने त्यो काहली लाग्दो छ। नागरिकले आलोचना गर्न पाउँछन्, नागरिकले गाली गर्न पाउँछन्, नागरिकले सराप्न पाउँछन्, नागरिक सडकमा हुन्छन्, नागरिक सेवाग्राही हुन्, नागरिकले एउटा प्रधानमन्त्री बनाउने हैसियत राखेको हुन्छ। यसकारण नागरिकले प्रधानमन्त्रीलाई जति सक्दो आलोचना गरे पनि हुन्छ, तर आलोचना स्वस्थ हुनु पर्यो, आलोचना तर्कसङ्गत हुनु पर्यो। नागरिकले आलोचना गर्न मिल्छ, तर राजनीतिक दलहरूले कसैलाई गाली गलौज गरिरहँदा
कुन हदको गाली गर्ने, कुन तहको गाली गर्ने, गालीको शैली हुन्छ कि हुँदैन भन्ने सोच्न जरुरी छ, तर हामी कहाँ सोचिँदैन। पछिल्ला दिनहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्दोलनरत दलहरूले गाली गरेका शैलीहरू हेर्नुहोस्। त्यसो त प्रधानमन्त्री हुनुभन्दा अगाडि जति बेला माओवादीको नेतृत्वमा मधेसी मोर्चा थियो, त्यस बेला मानसिक रोगी भनेर माओवादीका नेताहरूले चर्को आलोचना गरे। हुँदा हुँदा विधिवत रूपमा माइन्युट नै गरेर केपी शर्मा ओलीमाथि गालीलाई संस्थागत गर्ने काम पनि गरियो। अहिले केपी शर्मा ओली मुलुकका प्रधानमन्त्री छन्। प्रधानमन्त्री भइसकेको व्यक्तिलाई दल, अर्को विपक्षी दलले गालीको शैली कस्तो गर्ने, कति हदसम्म गाली गर्ने, मानमर्दन भन्ने कुरा हुन्छ कि हुँदैन। व्यक्ति प्रधानमन्त्री होइन, प्रधानमन्त्री पद त्यो संस्था हो, त्यो संस्थाको ख्याल गर्ने कि नगर्ने। भोलि त्यही ठाउँमा अर्को व्यक्ति जाँदा के हुन्छ, उसलाई गाली गर्नका लागि त्यही गाली अर्को दलले गर्यो भने के हुने। कम्तीमा हामी व्यक्तिसँग सबै कुराहरू तुलना गर्छौँ, यहाँनिर गलत छ। राजनीतिक दलहरू सचेत हुन सक्नुपर्छ। र दुर्भाग्य फेरि हामी कहाँ प्रधानमन्त्रीका अथवा यस्ता उच्च ओहदामा बस्नेहरूका सल्लाहकारहरू पनि गजब हुन्छन्। उनीहरू गाली सुनेर बडो मक्ख पर्छन्। एउटा नीति नियम वैधानिकता अपनाइयो भने अनावश्यक रूपमा टिका टिप्पणी गरेर गाली गर्ने प्रतिपक्षी नेतालाई महाअभियोग लगाउन सक्नुपर्छ, गाली बेइज्जतीको अभियोग लगाउन सक्नुपर्छ, अथवा अनेक खालका कानुन होलान् हामीसँग, ती कानुनवेत्ताहरूले जानलान्, कानुनी कठघरामा उभ्याउन सक्नु पनि पर्छ। त्यो भनेको केपी शर्मा ओलीको पक्ष पोषण गरेको होइन, प्रधानमन्त्री पदको सम्मान गरेको। प्रधानमन्त्री एउटा संस्था हो, त्यो पद त्यसलाई जोगाउनुपर्छ भन्ने कुरा हो। विपक्षीले मन लाग्दी जे मनमा आउँछ मुखमा आउँछ त्यो बोल्ने होइन, जे मनमा र मुखमा आएर प्याट्ट भन्ने चाहिँ आक्रोशित नागरिकले हो, आक्रोशित र पीडित नागरिकले हो। नागरिकले भनेको कुरा प्रधानमन्त्रीले सहन गर्नुपर्छ, नेताहरूले सहन गर्नुपर्छ, कारण उनीहरूलाई त्यो ठाउँमा पुर्याएर नागरिकहरू सामान्यभन्दा सामान्य अवसर नपाएर मर्न विवश छन्, बाध्य छन्। यसकारण नागरिकको आक्रोशलाई नजरअन्दाज गर्न पनि मिल्दैन र नागरिकले आक्रोश पोखे भन्दैमा उनीहरूलाई कानुनी कठघरामा उभ्याउनु पनि मिल्दैन। तर कुनै प्रतिपक्षी दलको नेता अथवा त्यसमा पनि कुनै व्यक्ति हिजो सरकारमा थियो, हिजो मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बसेको थियो, अहिले ऊ प्रतिपक्षी छ भने अब उसले अन्टसन्ट बोल्न मिल्दैन। उसले अर्को दलको सेखी झार्नका लागि सैद्धान्तिक बहस गर्न र तर्क गर्न सक्नुपर्छ। तर दुर्भाग्य हामी कहाँ यो राजनीतिक शैली र शिष्टता रहेन। हामी यी कुराहरूलाई सामान्य लिन्छौँ। राजनीतिमा गाली गलोज फल्ना नेताले क्या गजबले गाली गर्यो भनेर थप्पडै पिट्छौँ, तर त्यो हाम्रो कमजोर चिन्तनको उपज मात्रै हो। नेता सही भए उनीहरूले राम्रो तर्कसङ्गत ढङ्गले आलोचना गर्न सके, तर्कसङ्गत कुराहरू गर्न सके भने तपाईँ हामी पनि विवेकशील हुने हो र देशले गति लिने हो। गाली मात्रै गर्ने, आलोचना मात्रै गर्ने, आफू मात्रै शुद्ध हौँ भन्ने हिजो आफूले देश लुट्दै गरेको सन्दर्भलाई सबैलाई चटक्कै भुलेर आज अरूले लुटेकोमा डाहा मात्रै गर्ने र उफ्रने मात्रै हो भने त्यसको अर्थ छैन। नेतासँग कानुन कार्यान्वयन गर्ने त्यो हैसियत पनि हुन्छ। हैसियत नभएका मान्छे नेता हुन सक्दैनन्। यसर्थ यी कुराहरू विचार गर्नुपर्छ नेपाली राजनीतिले। हामीले राजनीतिलाई यो ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने मात्रै देश ठिक बाटोमा हिँड्न सक्छ। तपाईँ हामी सही बाटोमा उभिन सक्छौँ, हिँड्न सक्छौँ, यात्रा गर्न सक्छौँ। देश धेरै बिग्रियो भने सम्हालि नसक्नु भयो भने त्यसले तपाईँ हामीलाई नै हो असर गर्ने। अहिले लगभग हामी बिग्रिएको त्यो डरलाग्दो स्थितिमा त पुगिसक्यौँ। सामाजिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा हामीमा विचलन आइसकेको छ। अब यसलाई कसले सम्हाल्ने, कसले यसलाई एक ठाउँमा राख्ने र फेरि समाजलाई एक ढिक्का बनाउने, यो चिन्तन गर्ने बेला भइसकेको छ। सबै सन्कीका भरमा, सनकका भरमा, मनमा लागेका भरमा मात्रै निर्णय गर्दा देश यो स्थितिमा आएको। हेर्नुहोस्, मुलुकलाई धर्मनिरपेक्ष बनाइने भनेर भनिरहँदा तपाईँ हामी यति धेरै थप्पडी बजाउँ, त्यही भारतका कतिपय नागरिकहरूले दुखीसो गरे, पाकिस्तानकाले दुखीसो गरे, अथवा छिमेकी मुलुक अथवा दक्षिण एसियाका सबै जस्तो राष्ट्रहरू नेपालमा धर्मनिरपेक्ष बनाइनु हुँदैन भन्ने पक्षमा छन्।
यति हो। तर हामी कहाँ यो बहसलाई सही ढङ्गबाट किन भन्दैछ त अन्तर्राष्ट्रिय क्षेत्रले, अन्तर्राष्ट्रिय जगतले, अन्तर्राष्ट्रिय नागरिकको बाहिरका नागरिकले किन नेपालको धर्ममाथि यति धेरै मोह राखे, धर्म सापेक्षका बारे किन जागरुक भए भन्ने बहस हामीले चलाउन सकेनौँ। कारण हाम्रा नेताहरूमा सनक चढेको थियो, सनकका भरमा काम गर्यो। अहिले तपाईँ हेर्नुहोस्, धर्मनिरपेक्ष यदि सही पालना गर्ने हो, भोलि त कुरा उठ्छ, कुनै न कुनै मान्छेले कुरा उठाउँछ हो भने राष्ट्रका तर्फबाट कुनै पनि धार्मिक सङ्घ संस्थाबारे चासो देखाइनु हुँदैन। जस्तो केही दिन अघि जानकी मन्दिरमा राष्ट्रपति जानुभयो, के आधारले जाने? मुलुक धर्मनिरपेक्ष भइसकेको छ, जानकी मन्दिरमा किन जाने राष्ट्रपति? यदि हामी कहाँ कानुनको कुरा हुन्थ्यो भने त तुरुन्तै राष्ट्रपतिमाथि कानुनी औँला ठडिन्थ्यो। अब पशुपतिमा पूजा गर्ने भन्ने सन्दर्भ चलिराखेको छ। के आधारमा राष्ट्रपतिले पूजा गर्दै हुनुहुन्छ? हिजो मुलुकलाई धर्मनिरपेक्ष बनाउने उहाँहरू, यो मुलुकमा धर्मले सबै सिद्धायो भन्ने उहाँहरू आज फेरि एउटा धर्मलाई च्यापेर राष्ट्रपतिले पूजा आजा गर्न मिल्छ? यो के भने राजनीतिले नागरिकलाई भेडा सम्झिएको छ। जे गरे पनि हुन्छ, जसरी ठट्टाबाजी गरे पनि हुन्छ भन्ने छ। त्यसो होइन। कानुन भन्नेको चिज चाहिँ सिधा हुन्छ, कानुनले सिधा बाटो मात्रै जान्दछ र कानुनले दायाँ बायाँ लपन छपन्ती नौटङ्की कुरा, रकमी कुरा जान्दैन भन्ने कुरा नेपाली राजनीति बुझ्नुपर्छ र त्यो ढङ्गको कानुनलाई स्थापित गराउने प्रयत्न गर्नुपर्छ। होइन भने मनमा यसो चिसो पसोलो आज कुनै भगवान्लाई पूजा गरौँ, मनमा यसो चिसो पसेन, कम्युनिस्टको हुटुटी जाग्यो, यो धर्म भन्ने अफिम हो, यसका मन्दिर सन्दिर तोड्ने भन्ने त होइन होला। यो ढङ्गको चालचलन र व्यवहारले मुलुक अस्तव्यस्त बनिराखेको छ। यसैलाई चिर्नका लागि पनि नागरिक अब जागरुक हुने बेला भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँ हुनुहुन्छ। हामीले विशेष गरी कार्यक्रममा विधिको कुरा गर्छौँ, विधानको कुरा गर्छौँ, कानुनको कुरा गर्छौँ। कानुन भएन भने देश राम्रो हुँदैन। सामान्यभन्दा सामान्य नागरिक पनि कानुनबाट सम्मानित हुनुपर्छ, कानुनबाट सुरक्षित हुनुपर्छ, संरक्षित हुनुपर्छ भन्ने आग्रह तपाईँ हामी सबैले राख्न सक्नुपर्छ। मुलुकमा कुनै एकजना नागरिकले खान नपाएर मर्न नपरोस्, मुलुकमा कुनै एकजना नागरिक उपचार गर्न नपाएर मर्नु नपरोस्, मुलुकमा कुनै एकजना नागरिक कानुनकै कानुनका कारणले मर्नु नपरोस्, न्याय नपाएर आत्महत्या गर्नु नपरोस्, खानाका लागि खाडी गएर 5,000का लागि ज्यान गुमाउनु नपरोस्। तपाईँ हामीले गर्ने कामना यो हो। राजनीतिले पनि यही कामना गर्नुपर्छ। राजनीतिले यस्तो सोच्दैन भने आजै हामीले राजनीतिलाई किनारा लगाइदिनुपर्छ। आजै हामीले यस्तो थेत्तरो राजनीतिलाई आफ्नो क्षमताले किनारामा उभ्याइदिन सक्नुपर्छ। होइन भने सधैँभरि राजनीतिको यही दबदबाबाट हामी पिल्सिन्छौँ। तपाईँ हाम्रो कर्तव्य पनि हो, प्रत्येक एकजना नागरिकले प्रत्येक एकजनालाई सम्मान गर्न सक्यौँ, बचाउन सक्यौँ, सहयोग गर्न सक्यौँ भने त्यो निकै ठुलो कुरा हुन्छ। हामी यो प्रयत्नमा पनि लागिराखेका छौँ। नागरिक अहिले सामान्यभन्दा सामान्य उपचारहरू गर्न नपाएर, सामान्यभन्दा सामान्य आधारभूत कुराहरू नपाएर मरिराखेका छन्। उनीहरूमा मानसिक तनाव सिर्जना भइराखेको छ। यसलाई तोड्नका लागि राज्य सचेत छैन। हेर्नुहोस्, यति थोरै जनसङ्ख्या भएको मुलुकमा त एकजना पनि मान्छे तपाईँ हामीले बाटोमा मानसिक सन्तुलन गुमाएर सुत्दै गरेको भेट्नु नपर्ने हो। तर अहिले दुर्भाग्य काठमाडौँ उपत्यकाभित्र हेर्नुहोस्, दर्जनौँ मान्छेहरू मानसिक सन्तुलन गुमाएर बाटोमा जीवनयापन गरिराखेका छन्, जीवन बिताइराखेका छन्। न राज्यलाई चासो छ, न कुनै सङ्घ संस्थालाई चासो छ, न तपाईँ हामी नागरिकलाई चासो छ। यो यति थोरै छौँ हामी नागरिक। एउटा सिङ्गो देशमा 3 करोड मान्छे छैनौँ हामी भनेपछि हामीलाई त यो समृद्धि यस्तो कि संसारका कुनै पनि मान्छेले नभोगेको समृद्धि, नभोगेको सुखशैल, नभोगेको आनन्द हामीले भोग्नु पर्थ्यो। तर दुर्भाग्य बिस्तारै यस्ता दिनहरू आउँदैछन्, संसारका कुनै पनि मान्छेले नभोगेको दुःख, नभोगेको पीडा हामीले भोग्दैछौँ। राज्य आफ्ना नागरिक मानसिक सन्तुलन गुमाएर सडकमा भौँतारिएको वर्षौँ हुन्छ।
तर यो को होला, यो किन यसरी बाटोमा बसेको होला, यो कस्तो मान्छे होला भनेर हामीले कहिल्यै पनि चियो चर्चा गर्दैनौँ। राज्यले चियो चर्चो गर्दैन, उसको खोज खबर गर्दैन, उसलाई उपचार गर्ने त्यो ख्याल पनि गर्दैन। यस्ता कुराहरू अन्त्य हुनुपर्छ। होइन भने गणतन्त्र आयो भन्नु, गणतन्त्रका नाममा हो हल्ला गर्नु, गणतन्त्रका नाममा थप्पडी बजाउनु यो बेकार हो। एकजना मान्छे राष्ट्रपति हुन्छ होला, गणतन्त्रका नाममा कलह अझ बढ्छ होला, गणतन्त्रका नाममा वर्षमा 2 चोटि सरकार परिवर्तन हुन्छ होला, अनि पूर्व प्रधानमन्त्रीका नाममा राज्यले केही ढुकुटी खर्च गर्नु पर्ला, नयाँ प्रधानमन्त्रीलाई पाल्नु पर्ला, यही मात्रै हो। यसले नागरिकलाई उन्नति पथमा लाँदैन, बरु नागरिकलाई खाडलतिर लान्छ। हामी खाडलको यात्रातिर लागिराखेका छौँ। यसलाई चिर्नका लागि जागरुक हुनुपर्छ भन्ने आग्रहका साथ कार्यक्रम हाम्रो नेपाल हामी नेपालीलाई अगाडि बढाइराखेका छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली अलिकति सहयोगी पनि बनोस्, दुःख पाएका मान्छेहरूको सहयोग गर्न पनि सकियो भने त्यसले पनि तपाईँ हामीलाई थोरै भए पनि आनन्द दिन्छ र तपाईँ हाम्रो थोरै सहयोगले अर्को दुःख पाएको मान्छेलाई पनि सहायता हुन्छ, उसलाई बाँच्नका लागि केही न केही अर्थमा सहारा मिल्छ भन्ने हेतु कहिलेकाहीँ हामीले तपाईँहरूसँग सहयोग पनि माग्ने गर्छौँ। झन्डै 1 वर्ष अघि मानसिक सन्तुलन गुमाएकी सुनिता गुरुङको चर्चा खुबै गऱ्यौँ हामीले। सुनिता गुरुङ हराइन्, उनकी सोझी आमा अरूकोमा मजदुरी गरेर खानुपर्ने बाबुआमाकी छोरी सुनिता गुरुङ हराइसकेपछि सोझा बाबुआमालाई आपत विपद पर्यो, उहाँहरू रोइ कराइ गर्दै कार्यक्रम हाम्रो नेपाल हामी नेपालीका माझमा आउनुभयो र हामीले तपाईँ श्रोता मित्रलाई आग्रह गऱ्यौँ सुनिताको हुलिया दिँदै सुनितालाई कतै भेट्नुहुन्छ भने तपाईँहरूले खोज खबर गर्नुहोस्, खोजिदिनुहोस् भन्यो। नभन्दै सुनिता काभ्रेको सुदूर बस्तीमा भेटिन्। सुनिता भेटिसकेपछि उनी मानसिक सन्तुलन गुमाएकी युवती थिइन्। उनको उपचार गर्न परिवार सकिराखेको थिएन, असमर्थ बनिराखेको थियो र फेरि श्रोता तपाईँहरूकै सहयोग साथ सहयोगमा उनको उपचार पनि गरियो। पाटन मानसिक अस्पतालमा उनको उपचार भइसकेपछि केही महिना उपचार गरिसकेपछि उनी फेरि बाहिरिन्। पहिलाको भन्दा केही सुधार भयो, तर उनी पूर्ण रूपमा सुधार हुन सकिनेन्। गरिबीको कारण, अशिक्षाको कारण उनले यो अत्यन्तै पीडादायक जीवन बिताउनु परिराखेको छ। यदि राज्य हामी कहाँ बलियो हुन्थ्यो भने सुनिताले त्यस्तो जीवन बिताउनु पर्थेन। राज्यले टपक्क टिपेर, देशको सरकारले टपक्क टिपेर सुनिताको उपचार गर्थ्यो, सुनितालाई सुरक्षा दिन्थ्यो, सुनिता हराउनु पर्थेन। सुनिता जस्तै अहिले यो मुलुकमा कति नागरिक होलान् तपाईँ कल्पना गर्नुहोस्। जुन परिवारमा त्यस्ता नागरिक छन् उनीहरूका लागि मात्रै पीडा हुने हो। हामीलाई पीडा नभएका कारण हामीले सुनिताको दुःखका बारेमा हामी सोध्दैनौँ। सुनिता जस्तै तपाईँकी छोरी त्यही ढङ्ग भने त्यति बेला बल्ल तपाईँ हामीलाई पीडा हुने हो। अहिले सुनिता हराइन्। सुनिता हराउँदा आमा बिचरी लाठी आमा, सोझी आमा रोइ कराइ गर्दै हामी कहाँ आइन्। उपचार गर्ने सम्भवसम्म श्रोता मित्रले सहयोग गर्नुभयो, तर फेरि पनि पूर्ण रूपमा उनको उपचार हुन सकेन। सुनिताका नाममा जम्मा भएको पैसा हामीले सुनितालाई दिने चाँजो पाँच पनि मिलायौँ। विशेष गरी हामीभन्दा पनि तपाईँहरू श्रोता मित्र नै, हामी कार्यक्रम त मध्यस्थकर्ता मात्रै हो। यो सबै काम गर्ने तपाईँहरू हो र तपाईँहरूमा पनि एकजना कसैले जिम्मेवारी लिइदिनु भयो भने सजिलो हुन्छ भनेर सुनितालाई सहयोग गर्ने कर्ममा यस कार्की लाग्नु भएको थियो। यस कार्कीको दौडधुप, यस कार्कीको दुःख स्तुत्य छ। उहाँका कारण सुनितालाई केही पैसा जम्मा भयो र सुनितालाई त्यो पैसा हामीले हस्तान्तरण गरेका छौँ। उहाँहरूले गर्नुभएको छ। यस कार्की र श्रोता मित्रले हामी केही समय यस कार्कीसँग कुराकानी गर्छौँ र त्यसपछि 40065323 र 40065324 तपाईँ श्रोता मित्रसँग कुराकानी गर्नेछौँ। तपाईँले आफ्ना भावना राख्न सक्नुहुनेछ, आफ्ना कुरा राख्न सक्नुहुनेछ। विशेष गरी बिग्रँदै गएको, भत्काउँदै गएको राजनीतिमाथि तपाईँले चोरौँला ठडाएर खबरदारी गर्न सक्नुहुनेछ। हामीसँग यस कार्की हुनुहुन्छ। कार्कीज्यू, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। कार्कीज्यू, अब लामो समय लाग्यो सुनिताको खोजी गर्नु, उनलाई उपचार गर्नु र उनका नाममा उठेको पैसा उनलाई हस्तान्तरण गर्नु 1 वर्षभन्दा पनि लामै भयो समय, होइन? 1 वर्ष 1 वर्ष भयो। गत साल यस्तै बेलामा यही बेला हामीले सुनितालाई माइक अलिकति अगाडि राख्नु। हजुर, यही बेला हामीले सुनितालाई सहयोग गर्नका लागि सुनिता हराएको समाचार लिएर उनकी आमा
हजुर, यहाँ आएर रुनु भएको थियो नभन्दै केही समयपछि सुनिता भेटिएर सुनितालाई उपचार गरायौँ। अहिले सुनितालाई कस्तो छ? अहिले पहिलाभन्दा धेरै राम्रो छ। अहिले पहिला चाहिँ कस्तो भन्थ्यो, मान्छे देखे कि थुक्ने, लात्ता लान्ने, कुट्ने यस्तो गर्थ्यो। गर्थिन् सुनिताले। अहिले चाहिँ त्यो एकदम त्यो चाहिँ ठ्याक्कै बन्द भएछ। मुख चलाउने, गाली गरिरहने त्यो चाहिँ बन्द भएछ। खालि हिँडिरहँ भन्ने मात्रै छ अहिले चाहिँ। ए भनेपछि अझै पनि उपचारको खाँचो छ? हजुर। उपचार कति महिना जति राखियो अस्पतालमा? अस्पतालमा चाहिँ 2 महिना राख्यो। त्यहाँबाट चाहिँ अहिले उसको नियमित चाहिँ 2 महिनाको औषधिको डोज बिहान बेलुकाको छ। अहिले औषधि खाइरहेछ? औषधिले केही सुधार भएको छ? एकदम औषधिले चाहिँ धेरै त्यो मुख चलाउने, धेरै बोलिरहन्थ्यो, आफैसँग कुरा गरिरहन्थ्यो, त्यो चाहिँ एकदमै अहिले चाहिँ बन्द छ। अब कतिजना मान्छेले सुनिताका लागि, सबैको नाम पढेर त अहिले सम्भव नहोला, पछि तपाईँहरूले आफ्नो केही गरेर सार्वजनिक गर्नु होला, कतिको सङ्ख्यामा सुनितालाई सहयोग गर्नुभएछ? जम्मा अहिलेसम्म 62 जना भएछ। 62 जना मान्छेले सुनितालाई सहयोग गर्नुभयो र जम्मा पैसा कति उठेछ? जम्मा चाहिँ हाम्रो अहिले ब्याङ्कको मैले राख्दा यताउति उठाएर 200-300 उठेर सबै गर्दाखेरि 79,000 नै भनौँ न। 79,800 हजुर 840 रुपियाँ। 79,840 रुपियाँ सुनिता गुरुङका नाममा उठ्यो। अत्यन्तै गरिब परिवार, बा आमा, विशेष गरी सुनिताका आमाहरूको घरमा भाँडा पखालेर धोएर कपडा जम्मा चाहिँ अब 79,044 दिँदै रहेछ होइन। तर उसको चाहिँ उपचार खर्च हस्पिटलको 1500 अनि यो के भन्छ उसको त्यहाँ कुरुवालाई खाना गर्दाखेरि चाहिँ 4-5 हजार गरेर अहिले उसको हातमा चाहिँ यति पैसा चाहिँ उठेको चाहिँ 79,443 रुपियाँ उठ्यो। अब सुनिताका हातमा चाहिँ 69,800 हो, 840 रुपियाँ तपाईँहरूले सुनितालाई दिनुभयो कि सुनिताको मम्मीलाई? एउटा उहाँको चाहिँ घरपट्टि जुन घरमा काम गर्छन् डाक्टर सीमा, उहाँलाई चाहिँ हिजो हाम्रो मेरो देश मेरो दायित्वबाट हस्तान्तरण गराएछ। जम्मा उहाँलाई चाहिँ अहिले हातमा परेको चाहिँ पैसा चाहिँ यति छ। 53,125 रुपियाँ टोटल पैसा चाहिँ 69,840 रुपियाँ भयो। त्यसमा अब तपाईँहरूले 56 अरू पैसा कहिले दिनुहुन्छ? अरू बाँकी पैसा चाहिँ अब यो के भन्छ यो फेरि उड्दैछ। यो 2-3 दिनमा चाहिँ उसको चाहिँ भनेको दिन्छु भनेको मान्छेले, वचन दिनुभएको मान्छेले दिँदै हुनुहुन्छ कि? दिँदै हुनुहुन्छ। अनि चेतानीहरू हुनुहुन्छ, 2-3 जना हुनुहुन्छ, तिनीहरूको बाँकी छ। अब उहाँले के गर्नुहुन्छ होला सुनिताको आमाले त्यो पैसा? उहाँले चाहिँ अहिले चाहिँ अब उहाँको चाहिँ मेरो भनाइ चाहिँ के थियो भने उहाँको चाहिँ त्यहाँ पानीपुरीको स्कुल नजिकै छ। अहिले चाहिँ नेपालमा पानीपुरी र चना चटपटेको चाहिँ धेरै बच्चाहरूले रुचाउने खान्छन्। अनि अहिले त्यो उहाँहरूले चाहिँ त्यसको ठेला लाउने भन्ने चाहिँ भइरहेछ कि स्कुल नजिकै लिएर रहेछ। म हेर्न गएको थिएँ। अनि त्यहाँ ठेला लाउने भनेको भएर चाहिँ अब छोरी पनि धेरै राम्रो भएछ। औषधि मैले आफ्नै सम्झेर बिहान बेलुका पनि खाने भएछ, खाँदो रहेछ। औषधि खाने टाइम भयो भनेपछि चाहिँ कति बज्यो खालि जोला देख्यो पनि कति बज्यो होइन। उसको ठ्याक्कै 6 बजेर बिहान कति बजे 6 बजेको टाइम रहेछ मेडिसिन हुने। 6 बज्यो जोला पनि त्यो भन्ने। अनि बजेपछि उता आफै चाहिँ टाइममा चाहिँ खाने क्या औषधि खानुपर्छ भने उसलाई त्यति चाहिँ याद रहेछ। त्यति याद भयो। अब पहिला जस्तो यसो कतै जाँदाखेरि हराइहाल्ने स्थिति पनि भएन? अब पहिला चाहिँ मैले हस्पिटल लाँदाखेरि त्यहाँ डोनेसन गर्ने मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ बच्चा भनेर ल्याएर त्यो चाउचाउ बिस्कुट सिस्कुट दिएर झोलामा दिएको। उहाँले चाहिँ त्यो सुनिताले लिएको थियो। बाटोमा हिँड्दा कहाँ फाल्दैछ झोला। उसको हातमा झोला हेर्छ, झोलै छैन। अनि फेरि हामी पछि खोज्नु गएको, कहीँ पनि भेटाएन। त्यस्तो हालत थियो। अहिले अब आफ्नो सामानहरू सुरक्षा गर्ने अलि सचेत। अहिले चाहिँ उसलाई चक्लेटहरू पैसाहरू 100 रुपियाँ दिएको थियो हिजो हाम्रो संस्थाको चण्डिका बहिनीले। मेरो देशबाट उहाँलाई हस्तान्तरण गरेको हिजो अफिसबाट। उहाँले 100 रुपियाँ दिनुभएको थियो। मैले अब यो फाल्छ है, उसको मम्मीलाई भनेको नि यसले फाल्छ, राम्रोसँग हेर्नु भनेको। उहाँले चाहिँ घरसम्म ल्याउँदासम्म नै एकदम राम्रोसँग बोकेर ल्याएको थियो कि चक्लेट खानुपर्छ भन्दै थियो। अब यसको अर्थ चाहिँ अब सुनिताको स्वास्थ्य राम्रो हुँदैछ, राम्रो हुँदैछ। 100 रुपियाँ यो फ्याल्नु हुँदैन भन्ने पनि चक्लेट खानुपर्छ भन्ने थाहा रहेछ। यो पैसा हो, चक्लेट खानुपर्छ। त्यतिसम्म भयो। अब उमेर कति थियो सुनिताको? 20-21 कति थियो? 21 वर्षको। 21 को थियो। अब 22 वर्ष लाग्यो। अब अझै पनि उपचारको आवश्यकता त होला।
औषधि खाँदैछ भन्नु हो क्या रे? हजुर हो। अब हिजो अब अस्ति क्रिसमसको दिनै उसलाई हामीले खोज्दाखेरि क्रिसमसको दिन फेला परेको, न्यु इयरको दिन हस्पिटल एडमिट गरेको। ठ्याक्कै 1 वर्ष है क्रिसमस। ठ्याक्कै 1 वर्ष भयो है। पोहोर साल पनि हामी यही बेला हस्पिटल लगेका थियौँ। हो नि, क्रिसमसको बेला फेला परेको अनि न्यु इयरको बेला हस्पिटल एडमिट गर्नु लगेको। तपाईँले निकै दुःख पाउनुभयो। दुःख त अब के भन्नु र, यस्तै हो, समाजसेवी गर्न थालेपछि दुःख भनेको चाहिँ मान्नुहुन्न। दुःख मान्नुहुन्न। सुनिता तपाईँको छोरी जस्तै भइन् नि? हजुर होइन, हजुर माया गर्नुभएको छ। अब आगामी दिनमा उपचार गर्नु पर्यो भने पनि? आगामी दिनमा उपचार गर्नु पऱ्यो भने उसको मम्मीलाई चाहिँ जुन बेला पनि गाह्रो साह्रो पऱ्यो पनि म आउनु भनेर मैले भनेको छु। नजिकै छ? नजिकै छ, हजुर, म नजिकै छ, डल्लुमै हो। सुनिताको बुवा चाहिँ कस्तो हुनुहुन्छ, के गर्न सक्नुहुन्छ? सुनिताको बुवा चाहिँ पहिला यो कस्मेटिकको सामान 10 रुपियाँ भनेर ठेल्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ के भन्छ, अब तपाईँले यस्तो समय, अहिले नेपालमा यस्तो समय छ, ग्यास पाउँदैन, पेट्रोल पाउँदैन, केही पाउँदैन भनेपछि त्यो 10 रुपियाँ जाने सामान कसले किनिरहन्छ? सबै अब अहिले आफ्नो उसले गर्दाखेरि उहाँको चाहिँ अहिले काम पनि छैन भनेर अब उहाँले चाहिँ अहिले चाहिँ तरकारी बेच्नु हुँदो रहेछ। बिहान बेलुका तरकारी ल्याएर अलिअलि तरकारी बेच्नु हुँदो रहेछ। यो पैसाले उहाँहरूले मेहनत गरेर त्यसलाई जोगाएर राम्रोसँग काम गर्नुभयो भने त केही न केही यसले सहयोग त गर्ला। एकदम एकदम, मैले पनि त्यही भनेको। अब यो पैसाको चाहिँ उसको छोरीको पैसा हो, तपाईँहरूले मैले तपाईँलाई दिएँ होइन, तर तपाईँहरूले चाहिँ यो दुरुपयोग नगरेर। सुनिताको बुवा पनि आउनुभयो हिजो? आउनु भएन, आमा र म अनि डाक्टर सीमा, मेरो छिमेकी सुनिता जुन। डाक्टर सीमाका बारे पनि कुरा गरौँ। तपाईँले धेरै राम्रो कुरा गरिरहनु भएको छ। डाक्टर सीमाकोमा सुनिताको आमा काम त गर्नुहुन्छ होइन, तर सुनिताको आमालाई अब आमा पनि अत्यन्तै सोझी हुनुहुन्छ नि त बिचरा, जुतोले सुनिताको आमालाई काम दिँदैन। हामी कहाँ त मान्छे हेरेर यसले काम गर्न सक्छ भने मात्रै दिने हो होइन। अब डाक्टर सीमाले सम्भवतः मायै गरेर मानवताका आधारले सुनिताको आमालाई त्यहाँ काम गर्न दिएको होला। अनि त्यसमा पनि सुनितालाई आफ्नै छोरी जस्तो गरेर खुवाउने पिउने माया गर्नुहुन्छ डाक्टर सीमाले भन्दै हुनुहुन्थ्यो तपाईँ होइन? एकदम एकदम, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने अरू मान्छे भए चाहिँ त्यस्तो काम गर्ने उसलाई चाहिँ फेरि कस्तो, उसको आमा चाहिँ काम गर्नु जाँदाखेरि छोरीलाई पनि सँगै घिसाएर जुन ठाउँमा काम गर्यो त्यो ठाउँमा लानुपर्ने कि। अब जस्तो पनि पाए त्यस्तो मान्छेले त त्यो पागल मान्छेलाई त राख्दैन, किनभने ऊ त रुममा जुनै कोठामा पनि पस्न पनि टिप्ने, गोजीमा हालिहाल्ने, त्यस्तो थियो क्या पहिला। अनि त्यो के भन्छ भने आमाले भाँडा मान्न थाले भने पानी। डाक्टर सीमा के भन्नुभयो? सीमा शर्माको परिवारले त्यसलाई सामान्य रूपमा लिदियो। सामान्य रूपमा लिदिने। उहाँको पनि एउटा छोरा मात्रै छ, बच्चालाई चाहिँ धेरै माया गर्नुहुन्छ उहाँ पनि। अनि उहाँको चाहिँ एकदम राम्रो। कस्तो गजब, हामी कहाँ यो जातका नाममा बाहुन, छेत्री, पख भनेर भन्छन् मान्छेहरू है। सीमा शर्मा बाहुन हुनुभयो होइन, यता सुनिता गुरुङ भयो। अब गुरुङले अब सीमा शर्मा कहाँ गएर खाना पकाउने, भाँडा मान्ने सबै सहयोग गर्नुहुन्छ, सहयोगीका रूपमा काम गर्ने भन्दा पनि त्यहाँको वातावरण हेर्दा सहयोगीका रूपमा उहाँको काम गर्नु भन्दा पनि उहाँको चाहिँ छोरीलाई चाहिँ उहाँ काम गर्नु गएपछि उसलाई छोरीलाई चाहिँ डाक्टर सीमा शर्माले चाहिँ आफ्नै छोरी जस्तो पहिला प्रथममा उहाँ आमा चाहिँ काम गर्नु अगाडि उसको छोरी आयो भनेर चिया बसालेर चिया दिइहाल्ने के, उसलाई चिया खानु मनपर्छ, व्यस्त होस् भनेर। किनभने ऊ चाहिँ एकदम सामान चलाउने, एकदम बदमास गर्ने होइन। सुनितालाई चिया भनेपछि साह्रै हुने। हजुर, चिया भनेको चाहिँ उसले 15-20 गिलास पनि खाइदिन्छ त्यस्तो चिया खाने। हस्पिटल बस्दा पनि चिया चाहिँ एकदम खानुपर्ने मलाई। अब सबै सहयोगी साथीहरूलाई तपाईँहरूको एउटा यो समूह नै छ होइन, कसैले दुःख पर्दा सक्दो अब टन्न पैसा हुनेलाई त यो 70-80-90 हजार केही न केही हजुर पैसा हुनेले त जाँडै खाएर रक्सी खाएर पनि सिद्धाइहाल्छन् क्या र। हजुर, अब जोसँग हुँदैन यो पैसा पनि अथाह भयो। हामीलाई सुनिताको परिवारलाई ठुलो उपलब्धि भएको छ भने जस्तो लागेको छ हजुर तपाईँ हामीलाई होइन। पैसा हुनेलाई त यो के न के ठट्टा गरे होला नि, मोरामोरीहरू त्यो जाबो पैसाको पनि चर्चा गर्दा होला नि यिनीहरू भन्लान् होइन, त्यो भन्दै गरून्। तर अधिकांश मान्छे 3 करोड चान्चु यो पैसाले गर्दा धेरै दुःख पाएका छौँ नि। हजुर, ठाकुर चाहिँ एउटा कुरा चाहिँ के भने मान्छेसँग चाहिँ अथास पैसा पनि छ हुने मान्छेसँग होइन, तर उहाँहरूले चाहिँ 1 रुपियाँ डोनेसन 100 रुपियाँ डोनेसन गर्नु भनेपछि चाहिँ उनीहरूले चाहिँ के अरे पैसा यस्तोलाई पनि पैसा दिन्छ
कर्म यिनीहरूको कर्मले यस्तै भएको गरिब हो भन्छ, त्यस्तो हो। भन्छ। तर यो हाम्रो मैले अधिकांश धेरै जस्तो यो डोनेसन गर्ने मान्छेहरू चाहिँ कस्तो डोनेसन गर्ने मान्छेहरू निस्किएको छ भने जस्तै यो घरमा पेन्टिङ गर्छ नि पेन्टिङ यो हो त, बाटोतिर हो त, पेन्टिङ गर्ने एकदम। त्यो वालतिर पेन्टिङ गर्ने त्यस्तो मान्छेले चाहिँ 150 रुपिसहरू दिएर जस्तो यो गार्ड हुन्छ नि त्यो सुरक्षाकर्मी गार्डहरू ब्याङ्कको गार्डहरू उहाँ एकजना मान्छेले कहाँबाट आएर उहाँको 3 दिनको तलब दिनुभएको थियो अनि त्यस्ता धेरै मान्छेहरू हो त, हो त, हो। सानो मान्छे बरु उनीहरूको मनमा चाहिँ भित्रसम्म चिजो पस्दो रहेछ क्या। हामीले अब त्यो बेला सबैको नाम रेडियोमा पनि भनिसकेका छौँ होइन? हजुर। आज सबैको नाम भन्न भ्याउँदैन। पनि हुन्छ। फेरि अब जसले सहयोग गर्नुभयो तपाईँहरूले मन खोलेर दिल खोलेर सहयोग गर्नुभएको छ तपाईँ एकदम धन्यवाद सबैलाई। म के भन्न चाहन्छु भने यो इमेज लोकप्रिय कार्यक्रमबाट जतिजना श्रोताहरूले यहाँ बुवा आमा नागरिक जुन नै सुन्नुभएको छ धेरै धेरै धन्यवाद। समस्त पहिला मतमा चाहिँ सुनिता गुरुङलाई जो सहयोग गर्नेहरूलाई धेरै धन्यवाद होइन हाम्रो संस्थालाई। अनि यो इमेज च्यानललाई पनि एकदम धेरै सहयोग अब हामीलाई भन्दा पनि धन्यवाद अझ तपाईँलाई। तपाईँका कारणले यो सबै सम्भव भयो। तपाईँका कारणले सुनिताका हातमा त्यति पैसा पर्ने भयो। तपाईँ हुनुहुन्थेन भने तपाईँले दुःख गर्नुहुन्थेन, सुनितालाई अस्पताल लानुहुन्थेन भने सुनिताको अहिलेसम्मको उपचार पनि हुन सक्थेन होइन? तपाईँलाई धन्यवाद दिन्छौँ। सुनिताको आशिष लागोस् तपाईँलाई एकदम। अनि हाम्रो चाहिँ हिजो संस्थाबाट छ नि ढालबहादुर बस्नेत भन्ने एउटा हाम्रो अपाङ्ग थियो नि उहाँलाई चाहिँ हाम्रो संस्थाबाट सबै संस्थाको मान्छे मिलेर 15,000 रुपियाँ हिजो बस्नेतजी हजुर उहाँ खुट्टा प्यारालाइसिस भएको ढालबहादुर उहाँको नाम के? ढालबहादुर बस्नेत। बस्नेत ढालबहादुर बस्नेत कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ लगभग यस्तै 50। उहाँलाई मैले दाइ नै भन्नुपर्छ। ढालबहादुर दाइसँग मैले माफ माग्नुपर्छ किनभने उहाँले धेरै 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 पटक फोन गर्नु। मैले उहाँलाई कुनै दिन एकदमै दिक्क लागेर मलाई अब फोन नगर्नु होला, मसँग केही छैन मैले दिन। मैले अब माग्न पनि मान्छेसँग यस्तो भयो कि ठाकुर बेलवासीले रेडियोबाट फोन गरेर पैसा माग्छ र आफै खान्छ भन्लान् भन्ने डर। अविस्मै पनि भन्लान्, साथीभाइहरूले भन्न सक्छन् नि त होइन? यसले त पैसा उठाएर खायो भन्लान्। उता बा आमाले पैसा कमाएन कुपुत्रै जन्माइएछ भन्ने उता बा आमाको शराब पनि खानुपर्ने। उता श्रीमतीले कस्तो श्रीमान पाएछु नि बरु गाउँकै एउटा खेती किसान गर्ने श्रीमान भेटेको भए कति जाति हुन्थ्यो जिन्दगी भन्ने। यता फेरि कार्यालयदेखि लिएर सारा मान्छेले ठाकुरले पैसा उठाउँदै खाइरहेछ भन्लान् भने दिक्क लागेर म त्यो एकदमै मन बिग्रिएको बेला उहाँले धेरै फोन गर्नुभयो। मैले उहाँलाई अबदेखि भुलेर पनि मलाई फोन नगर्नुहोस् ढालबहादुर दाइ, म विवश छु। जुन दिन तपाईँलाई मैले दिन सक्ने छु केही पैसा त्यही दिन तपाईँलाई म फोन गरेर बोलाउँला भनेको थिएँ। एकजना अमेरिका बस्ने साथीले म सहयोग गर्छु भन्नुभयो। फेरि उहाँलाई के लाग्यो मैले यत्रो दुःख गरेर काम गरेर पैसा ढालबहादुरलाई किन दिने भन् ठान्नु भयो होला। उहाँले वास्तै गरिदिनु भएन। त्यो छ। तर जे होस् हाम्रो देश मेरो देश होइन तपाईँहरूको संस्था मेरो देशका तर्फबाट ढालबहादुर बस्नेतलाई 15,000 दिनुभएछ। बहुत धेरै धेरै धन्यवाद। र अब उहाँलाई पनि कम्तीमा राहत। तर यो राहत लिने मान्छेले त्यसलाई त्यो 15,000लाई 15 लाख बनाउनु पर्यो। हजुर उहाँको चाहिँ यो चाहिँ छोरीको स्कुलको फीको लागि हो। उहाँले मलाई त्यो भन्नुभएको थियो किनभने उहाँको फी तिर्नु भएन ठाकुर बाबु लौन भनेर रोइकरण। म त्यो बेला जीवनमा मान्छे कहिलेकाहीँ निहत्ता हुन्छ, कहिलेकाहीँ जताततै यता पनि साथ यताको उताको आफ्ना बाहेक कोही पनि नदेखिने, कहिलेकाहीँ आफ्नाभरि सबै बिराना हुने जस्तै। अब यसकार्की पनि टाढाको लाग्ने के त्यस्तो नि। म बडो नियत्था भएको अनुभव गरिरहेको थिएँ। त्यो बेला उहाँले बार बार फोन गर्नुभयो। अनि हाम्रो यहाँ रिसेप्सनमा एकजना दाजु हुनुहुन्छ सोम दाई भन्ने, सोम दाईलाई पनि बार बार फोन गर्नुहुँदो रहेछ। अनि लौन दाई केही गर्नु पऱ्यो भनेको उहाँ पनि लागि पर्नु भएको थियो। चिन्ता गरेर ल ठाकुर सर केही न केही गर्नु पऱ्यो ढालबहादुरजीलाई भनिरहनु भएको थियो। ढालबहादुर दाईले कार्यक्रम सुन्नुभएको छ नि, तपाईँलाई पनि थोरै राहत मिलेछ। मेरो देशका मनकारी आदरणीय जनहरूले तपाईँलाई सहयोग गर्नुभएछ। आगामी दिनमा फेरि पनि तपाईँलाई सहयोग गर्न कतै सकिएछ भने त्यो पुण्य हामीले कमाउला, त्यो अवसर हामीले प्राप्त गऱ्यौँ भने। अब तपाईँसँग छुट्यौँ, केही श्रोता साथीहरूसँग कुरा गरौँ। एकदम धेरै धेरै सबै परिवार इमेज च्यानल परिवारलाई। अनि यो हाम्रो अहिले इमेज च्यानल चाहिँ धेरै लोकप्रिय भएछ। तर यो लोकप्रिय हुनु मध्येमा चाहिँ हाम्रो के भने धेरै दुःख पनि पायो इमेज च्यानलले। कहिले कार्यक्रममै हाम्रो अब नेताहरूले कार्यक्रम बन्द गरिदिने, कहिले के गरिदिने गर्यो होइन।
तर यहाँसम्म आएको छ। यो यहाँसम्म आएर पनि यति धेरै सहयोग पुऱ्याएको छ सबै श्रोताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर यहाँलाई पनि धन्यवाद दिन्छौँ। आदरणीय श्रोता, तपाईँको सानो सहयोगले हाम्रो मानसिकता कस्तो छ भने कुनै एउटा धर्मभिरुले कुनै एउटा धर्मगुरुले तपाईँलाई एकछिनका लागि जीवन दर्शन दियो भन्यो भने तपाईँ हामी घर खेतै दिन सक्छौँ र त्यसपछि घर खेत दिइसकेपछि भोलिदेखि पछुताउन थाल्छौँ। जिन्दगी भावना मात्रै होइन, जिन्दगी व्यवहार पनि हो। यस कारणले तपाईँका खुसीका कारण तपाईँका पछाडि भएका थुप्रै मान्छेहरूले दुःख पाउन् भन्ने तपाईँले सोच्नु हुँदैन। हामी यस्तो सोच्छौँ, तर आफ्नै घर अगाडि एउटा सानो नानीले खान पाएको छैन बिचरा, ऊ तपाईँका छोराछोरीले खाँदै गरिराखेका बेला उसले तपाईँको घरको ढोकामा आएर कुरेर थुक्ने लिइरहन्छ भने तपाईँको मनले मेरा छोराछोरीले खाँदै गरेको यति चिज, यति थोरै 2 चम्चा उसलाई पनि दिएँ भने उसले मुख मिठाउँछ भन्ने सोच्दैन। यो दुर्भाग्य हेर्नुहोस्, यो जिन्दगी कसको कहाँ के भर छ र? करोडौँपति मान्छे भोलि ढोकामा आएर त्यही अर्को बच्चाले ढोका कुरे जस्तै तपाईँकै हाम्रै सन्तानले ढोका कुर्नु परेका दिन आफ्ना सन्तानलाई सम्झिन्नौँ हामी। यसकारण हेर्नुहोस्, मन चाहिँ चाहिन्छ। मन भयो भने तपाईँ लाख रुपियाँ दिनु पर्दैन, घर पनि दिनु पर्दैन। यस्तै सहयोग माग्ने मान्छेहरूले घर तपाईँको घर खेत खोज्दा पनि खोज्दैनन्। हेर्नुहोस्, तपाईँले दिने भनेको 100 रुपियाँ, अझ बढी दिन सक्नु भने 2000 दिनु होला, 5000 दिनु होला, 10,000 दिनु होला, तर दिनुहोस्। सहयोग गर्दाखेरि तपाईँको 1000, 2000, 500, 100 को सहयोगले कुनै मान्छेको जिन्दगीमा अद्भुत किसिमको हाँसो आउन सक्छ, उसको जिन्दगी परिवर्तन हुन सक्छ र त्यो नै पुण्य हो। कुनै एउटा धर्मगुरुलाई तपाईँले घर चढाएका भरमा, जग्गा चढाएका भरमा कुनै त्यो केही अर्थै छैन। हेर्नुहोस्, ती गर्ने कामहरू अरू कसैका छन्, राज्यको होला, अर्को कसैको होला। यो संसारमा गरिबलाई हेर्ने मान्छे र निकाय नहुँदो रहेछ। अझ हामी कहाँ त नेपालमा त गरिबलाई हेर्नै हुँदैन। गरिब भन्ने चिज अपमानित खेप्नका लागि जन्मिएको र बनिएको हो भन्ठान्छौँ हामी। तपाईँलाई याद दिनौँ, बानेश्वरको सडक खण्डमा माइती घरदेखि बानेश्वर 3 कुनेसम्म जाने ठाउँमा 3 जना मानसिक रोगीहरू छन्। ती वर्षौँ भइसके। तीका बारेमा न त यो देशको प्रधानमन्त्रीको आँखा गयो, न त न्यायालयको गयो, न त मानवाधिकारवादीको गयो, न त राजनीतिक गयो, न त तपाईँ हाम्रो गयो। ती त्यत्तिकै छन्। कम्तीमा यो जाडोमा मान्छे मरेका खबरले सनसनी भएको छ। ईश्वरको त्यो बाटोमा 3 जना ती मानसिक रोगी मरे भने हामीले के गरौँला? एक दिन समाचार छापौँला? यही त हो। हामी कसैको दुःखको समाचार पर्खेर बसिराखेका छौँ। हेर्नुहोस्, यो हुनु दुर्भाग्य हो। 400665 23 र 400665 24मा छोटो कुराकानी गर्छौँ तपाईँहरूसँग। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? पालाजुबाट ध्रुव केसीको नमस्कार। भन्नुहोस्, छोटो कुरा गरौँ। सरकारलाई जनताप्रति जिम्मेवार जवाबदेही हुन बसन्तनगर बालाजुका म 85 वर्षे बुढो र सचेत नागरिकहरू रिङ रोड चोकमा उत्रन बाध्य भई तयार भयौँ। मेरो देश ध्रुवजी, आज तपाईँहरू कति बजे रिङ रोडमा भेला हुँदै हुनुहुन्छ? केही साथीहरूले सोध्नु भएको छ, भन्नुहोस् त, समय ठाउँ भनिदिनुहोस् त। वनस्थली चोकमा 11 बजे। हजुर, 11 बजे वनस्थली चोकमा। तपाईँलाई धन्यवाद दिन्छौँ। अब पढे लेखेका, विदेश घुमेका, अलिकति 2-4 जना नेताहरूलाई चिनेका, पर्याय मन्त्रालय थमाउन सक्ने मान्छेहरू मात्रै मानवाधिकारवादी हुन्छन् भन्ने होइन। सामान्य नागरिक जो सडकमा छन् उनीहरूले पनि आफ्नो हक अधिकार र आफूप्रतिको अन्याय र देशप्रतिको बेइमानीका विरुद्ध खबरदारी गर्न सक्छन् र त्यो हैसियत राख्छन् भन्ने एउटा दृष्टान्त हो। यो थोरै मान्छे भेला भए, केही समाजमा नाम नभएकाहरू भेला भए भनेर कसैले भन्छ भने त्योभन्दा ठुलो मूर्खता सम्भवतः त्यो मान्छेले जीवनमा धेरै ठुलो मूर्खता गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ। ध्रुव केसीहरूले यो अभियान चलाउनु भएको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो, हजुर भन्नुहोस् त। म प्रदीप। हामी छोटो कुरा गर्दैछौँ, भन्नुहोस्। होइन, आजको मूल आवश्यकता त राजनीतिक स्थायित्व नै हो। हेर्नुहोस्, स्थायित्व नभए केही पनि होइन। तर चुनाव हारेका जनताबाट तिरस्कृत सिद्धेश त्रिपाठी लगायतका मधेसवादी अलगाववादी नेताहरू नेपालको 22वटा तराई जिल्लालाई स्वतन्त्र देश बनाउने धुनमा आश दिएर जनतालाई डर त्रास दिएर बसेका छ। तर यी कुराहरूमा हामी जनताहरू लाग्नु हुँदैन। के गर्यो भने मुलुकको हित हुन्छ, त्यति मात्रै। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, म सीता पाठक। सीता पाठक, छोटो कुरा गर्छु, भन्नुहोस्। त्यही त हजुर, त्यही अब जुन सिन्ताजीको बारेमा कुरा गर्नुभयो होइन, मैले पनि केही उहाँलाई सहयोग गरेको छु, धेरै त होइन, अलिअलि। त्यही पनि अब त्यही त धन हुनेको मन हुँदैन,
अब मनमा हामीसँग यति छ कि म पनि राजनीति पार्टीमा कहीँ वरपर जाँदाखेरि बच्चाहरूले मलाई दिदी मलाई चौर खाना पैसा दिनु भनेर अब त्यही त हो नि 10-20 दिन्छु। वृद्ध आइमी पनि हुनुहुन्छ राजनीति पार्टीमा, दिदी मलाई चिया खान दिनु भन्नुहुन्छ। मान्छे त्यस्तै छ उहाँहरूको अवस्था पनि। म पनि केही न केही गरिरहेछु, मेरो पनि मन छ केही गरौँ देशको लागि। अमिर हुनुको मनमा त गरिब भएर धनी त हेर्दै लतै झट भनेर कुटेर पिटेको मैले देखेको छु। त्यो दुर्व्यवहार पनि गरेका छन् मैले देखिरहेको। हजुर हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ सीताजी। सीता पाठक हुनुहुन्थ्यो। मन हुनका लागि मन ठुलो छ भन्न धेरै पैसा दान गरेर मात्रै हुने थोरै तपाईँको चोखो मनले कुनै मान्छेलाई सम्मान गरेर दिनुहोस्, त्यो नै ठुलो कुरा हुन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुर सर, लिम्बू। भन्नुहोस् राजी। अब अघि हजुरले भन्नुभयो यो नेताहरूले नेम कानुन र एउटा मान मर्यादा भन्ने एउटा के अरे उनीहरूसँग छैन, मानेन। यो नेम कानुन भन्ने ताला चाबी बार भन्ने एउटा सजन र सोझाको लागि हो। यो नेताहरू कस्ता नियतका छ भने तपाईँको यो असनको साँडै गोरु छ नि, पहिला हिँड्थ्यो, जब मुखभरि त्यहाँ चामल नहालेसम्म जति टाउकोमा टङ्कीटङ हिर्काए पनि आँखा चिम गरेर खाकै गर्ने त्यस्तै नियत भएकाहरू एउटा मानवता। राजजी तपाईँलाई हामी धन्यवाद दिन्छौँ, अत्यन्तै राम्रो बिम्ब प्रयोग गर्नु भएको छ। साँडे जस्तै हुन् हाम्रा नेताहरू, यी साँडेभन्दा कम भएनन्। तपाईँ हाम्रो खबरदारीको प्रहारले उनीहरूको थाप्लो फुट्न सकेको छैन। देश नसिद्ध्याएसम्म, देश नरित्याएसम्म, तपाईँ हामीलाई नसकेसम्म उनीहरू नछोड्ने स्थितिमा छन्, मनस्थितिमा छन्। फेरि पनि तपाईँ हाम्रो खबरदारी निरन्तर हुनुपर्छ, जारी रहनुपर्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। विशेष गरी आज हामी ती मनकारी श्रोता मित्रलाई आभार व्यक्त गर्छौँ जसले सुनिताको जिन्दगीको त्यो बिजोग देखेर, त्यो दुःख देखेर थोरै भए पनि सहयोग गर्नुभयो र सुनिताका हातमा केही पैसा परेको छ। सुनिताको आमा र सुनिताका बाबाले केही गर्नुहोला भन्ने आश छ र सँगसँगै सुनिताको केही हदसम्म उपचार पनि भएको छ। तपाईँहरूलाई धन्यवाद दिन्छौँ। अझ बढी धन्यवाद त यस कार्कीलाई पनि दिन्छु जसले राम्रो काम गर्छ, उसलाई धन्यवादको भागीदारी बनाउनु तपाईँ हाम्रो कर्तव्य हुन्छ। संस्कार पनि तपाईँ हामीले यस्तो बनाउनुपर्छ। यस कार्कीलाई पनि धन्यवाद। तपाईँ श्रोता मित्र जसले सुनितालाई सहयोग गर्नुभयो, जसले सुनितालाई सहयोग गर्ने प्रयत्न गर्नुभयो, जसले सुनितालाई सहयोग गरेको खबर सुनेर रमाउनुभयो, खुसी हुनुभयो, साथ दिनुभयो, सहयोगै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले सुनितालाई सहयोग गरेको कुरा सुनेर खुसी हुनुभयो भने पनि तपाईँको त्यो खुसी नै पनि सहयोग हो। यस अर्थले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आभार व्यक्त गर्छौँ। सँगै आजको कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सुशोभित साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।